नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई कक्षा 7 को नेपाली विषयको यो कक्षामा हार्दिक स्वागत छ। तपाईहरु सबैजना आराम हुनुहुन्छ? हो, म पनि आरामै छु। अब हामी आजको कक्षा सुरु गरौँ है। हामी पाठ 10 मा रहेको कथा सुन उगेल्ने भाले यो पाठ पढ्दै थियौं। अगाडिका पाठमा हामीले के पढेका थियौं याद गर्नुस् त, सम्झिनुस् त। म सम्झाउँछु, सुन्नुस् है। राजाले पेरुङ्गोबाट चारो खुवाउनका लागि पेरुङ्गोबाट कुखुरा निकाल्ने सन्दर्भमा भाले फुत्किएर भागेको थियो। र त्यो सुन उगेल्ने भालेलाई जसले समातेर ल्याउँछ त्यसलाई राज्यको, त्यो देशको सेनापति बनाइने घोषणा राजाले गरेका थिए। र भाले खोज्नका लागि 3 जना व्यक्तिहरू अगाडि सरेका थिए। ती 3 जना व्यक्ति मध्ये पहिलो व्यक्ति माङखालुङ हिमालतिर, मकालु हिमालतिर भाले खोज्न गएको थियो। दोस्रो व्यक्ति चिचिलाको पाताल जंगलतिर खोज्न गएको थियो। ती दुवै जनाले भालेलाई बलजफ्ती समात्ने प्रयास गरे। लिसोपासोको प्रयोग गरे, डोरी थापे, भालेलाई डर देखाए। त्यसकारणले भाले त्यहाँबाट भाग्यो र खुवालुङ क्षेत्रतिर आइपुग्यो। सप्तकोशीको आसपासको क्षेत्र। त्यहाँ तेस्रो व्यक्ति पुगेको थियो भाले खोज्नलाई। तेस्रो व्यक्तिले भाले डराएको थाहा पायो। त्यसकारणले उसले भालेलाई नराम्रो लाग्ने कुनै काम गरेन, बरु भालेलाई मनपर्ने काम गर्यो। हाक पारे गीत सुनायो, बाँसुरीको धुन सुनायो अनि भालेलाई मनपर्ने चारोहरू खुवायो। यसरी भालेलाई उसले आफूतिर आकर्षित गर्न थाल्यो। हामीले यहीँसम्म पढेका थियौं। अब आज हामी यसपछि कथा कहाँ पुग्छ ती कुराहरूको चर्चा गर्नेछौँ र सँगसँगै आज हामी के पढ्नेछौँ भने अनुच्छेदमा आएका शब्दहरूको शुद्ध उच्चारण गर्न, शब्दहरूको अर्थबोध गर्न, अर्थबोध भएका शब्दहरूलाई वाक्यमा प्रयोग गर्न पनि सिक्छौँ। यसैगरी हामी संक्षिप्त प्रश्नोत्तरहरू गर्नेछौँ, भाव विस्तारहरू गर्नेछौँ अनि लामा प्रश्नहरूको उत्तर पनि गर्नेछौँ। आजको हाम्रो कक्षा यिनै विषयहरूमा केन्द्रित रहनेछ। त भाइ बहिनीहरू, अब हामी अगाडि बढौँ है त। सबैभन्दा पहिले हेर्नुहोस् है, अनुच्छेद 11 हामीले अनुच्छेद 10 सम्म पढिसकेका छौँ र अनुच्छेद 10 सम्म के भएको थियो त्यसको संक्षेपमा मैले तपाईहरुलाई चर्चा पनि गरिसकेँ। अब 11औं अनुच्छेद हेर्नुहोस् है त। 6 दिनसम्म पनि भाले खोज्न गएका मानिस सम्पर्कमा आएनन्। यो देखेर उता दरबारमा राजा छटपटाउन थाले। 7औं दिन भाले खोज्न माङखालुङ हिमाल र चिचिलाको जंगलतिर गएका मानिस रित्तै फर्किए। उनीहरू रित्तै फर्केको देखेर राजा ज्यादै निराश भए। साँझ पर्न लागेको थियो। दरबारको केही पर बाँसुरीको मिठो धुन सुनियो। सबैले डाँडामा निस्केर हेरे। सप्तकोशीतिर भाले समाउन हिँडेको मानिस बाँसुरी बजाउँदै आउँदै थियो। उसको काँधमा भाले बसेको थियो। बिस्तारै त्यो मानिस दरबारको आँगनमा आइपुग्यो। उसले भाले राजालाई जिम्मा लगायो। सबै छक्क परे। अब 12औं अनुच्छेद। भाले समातेर ल्याउने व्यक्तिलाई राजाले सोधे, तिमीले लगेको लिसोपासो पनि सबै जस्ताको तस्तै छ। जाल पनि फुकाएका छैनौ। उल्टै केही नगरिकन काँधमा राखेर पो भालेलाई ल्यायौ। यो कसरी सम्भव भयो? भाइ बहिनीहरू, तेस्रो व्यक्तिले भालेलाई लिएर आयो। हराएको भाले लिएर आउँदा सबैजना छक्क परे। राजालाई पनि अचम्म लाग्यो। उनले सोधे, लिसो पासो प्रयोग गरेका छैनौ, जाल प्रयोग गरेका छैनौ, जाल त फुकाएको पनि छैनौ,
अझ भाले आफै बसेर आएको छ, त्यसलाई पेरुङ्गोमा पनि हालेको छैन, यो कसरी सम्भव भयो? राजाले जिज्ञासा राखे। भाइ बहिनीहरू, यी दुई अनुच्छेदमा आएका केही शब्दहरूको उच्चारणलाई हेरौँ है। सबैभन्दा पहिले एउटा शब्द सम्पर्क। 11औं अनुच्छेदमा छ यो शब्द सम्पर्क। सम्पर्क शब्दको उच्चारण कसरी गर्नुहुन्छ? गर्नुहोस् त। सम्पर्क हो, त्यसै गरी गर्ने हो। सम्पर्क शब्दको उच्चारण 3 अक्षरले बनेको शब्द हो सम्पर्क। यसको उच्चारण सम्पर्क। उच्चारण गर्नुहोस् त, सम्पर्क। अब यसको अर्थ के होला? यसको अर्थ अलिअलि यो चित्रले पनि सङ्केत गरेको छ। अनुमान गर्नुहोस् त। हो, यसको अर्थ हो भेटघाट। सम्पर्क भनेको भेटघाट। यसलाई सजिलोसँग यसरी पनि बुझ्न सकिन्छ। सम्बन्ध राख्ने काम। सम्बन्ध राख्ने कामलाई पनि हामी सम्पर्क नै भनेर भन्छौँ। अब उच्चारण भयो, यसको अर्थ पनि बोध भयो। अब यसलाई वाक्यमा कसरी प्रयोग गर्ने? वाक्य रचना हेर्नुहोस् है त। हराएको 4 वर्षपछि भाइले घरमा सम्पर्क गर्यो। हेर्नुहोस् त, सम्पर्क शब्दको यहाँ प्रयोग भयो। हराएको 4 वर्षपछि भाइले घरमा सम्पर्क गर्यो। अब अर्को शब्द छ सम्भव। यसको उच्चारण कसरी गर्नुहुन्छ? प्रयास गर्नुहोस् त। हेर्नुहोस् है त, यसको उच्चारण सम्भव। सम्भव। यहाँ सम्भव मूल शब्दमा व छ, तर हाम्रो उच्चारणमा हेर्नुहोस् त व हुँदैन, ब हुन्छ। सम्भव 2 अक्षरले बनेको शब्द भयो। अब यसको अर्थ हो हुन सक्ने। हुन सक्ने कुरालाई हामी सम्भव भन्छौँ। अथवा सम्भावना भएको कुरा, सम्भावना भएको काम, कुनै पनि कुराको सम्भावना छ भने हामी त्यसलाई सम्भव भनेर भन्छौँ। यो चाहिँ सम्भव शब्दको अर्थ भयो हुन सक्ने। अब वाक्य रचनामा तपाईँले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। अर्थ बुझेपछि वाक्यमा प्रयोग गर्न सजिलो पनि हुन्छ। हेर्नुहोस् है त, मैले कसरी यसलाई वाक्यमा प्रयोग गरेको छु। विज्ञान तथा प्रविधिको विकासले सुख सुविधाका हरेक साधनहरूको निर्माण सम्भव भएको हो। यसरी अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्छ। अब यस्तै हामी शब्दको अर्थ बुझौँ है त। शब्द, त्यसको अर्थ, अनि त्यसलाई हामी वाक्यमा प्रयोग गर्ने अभ्यास। निराश। निराश शब्दको अर्थ के होला? हेर्नुहोस् त, यो चित्र छ नि, यो चित्रले, यो फोटोले निराश शब्दको अर्थलाई सङ्केत गरेको छ। निराश शब्दको अर्थ आशा नभएको। आशा नभएको, जसको आशा नै छैन, आशा मरिसक्यो, त्यसलाई के भनिन्छ? निराश भनिन्छ। अलिक गाह्रो जस्तो लागे पनि हताश, यो पनि निराश शब्दकै पर्यायवाची शब्द हो। हताश, जसको आशा मरिसकेको छ, आशा छैन अब केही पनि, यस्तो आशा नभएको भन्ने अर्थ चाहिँ निराश शब्दले बताउँछ। अब वाक्य रचनामा हेर्नुहोस् त। बाढीले खेती डुबाएपछि किसानहरू निराश भए। बाढीले खेती डुबाएपछि किसानहरू निराश भए। अब एउटा शब्द हेर्नुहोस् अर्को, लिसोपासो। लिसोपासो के होला यसको अर्थ? अनुमान गर्नुहोस् त। यो चित्र हेरेर पनि तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। यो दबाईको डिब्बा जस्तो छ, यो लिसो हो, अनि यो जाल छ यहाँ, यो पासो हो। अब लिसोपासो शब्दको अर्थ के होला त? हेर्नुहोस् त, छुँदा टाँसिने र हिँड्दाखेरि कसिने, बाँधिने, त्यस्तो चिजलाई हामी लिसोपासो भनेर भन्छौँ। छुँदा टाँसिने र हिँड्दा कसिने। अब वाक्यमा प्रयोग गर्नुहोस्। वाक्य रचना। लुगा काटेर हैरान पारेका मुसालाई नियन्त्रण गर्न लिसोपासो नै चाहिने भयो। यसरी हामी शब्दलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। अब यसपछि हामी फेरि
स्वस्वर वाचनकै क्रमलाई निरन्तरता दिउँ है। 13औं र 14औं अनुच्छेद यो पाठको अन्तिम भाग हो, अन्तिम अनुच्छेद 14 हो। यसपछि कथा समाप्त हुन्छ। त्यसकारणले यो अनुच्छेद चाहिँ कथाको निष्कर्ष उपसंहार खण्ड पनि हो। अब सुन्नुहोस् है त, त्यस व्यक्तिले नम्र भएर भन्यो, मैले यो चरा डराउँदै आएको देखेँ, यसलाई मैले लिसोपासो जाल थापेर र लखेटेर समाउन सकिँदैन भन्ने थाहा पाएँ। त्यसैले मैले बाँसुरी बजाएर हाकपारे गाउँदै यसलाई मनपर्ने चारो पनि दिन थालेँ। मैले यसलाई खुसी पार्न थालेँ। बिस्तारै यो भाले मेरो नजिक हुँदै गयो। पछि त मेरो टाउकामा आएर पो बस्न थाल्यो। यसरी यो यहाँ आइपुग्यो। कसैलाई पनि हप्काएर, दब्काएर, लखेटेर, दुःख दिएर आफ्नो बनाउन सकिँदैन। मिठो बोली, वचन र व्यवहारले सबैलाई प्रभावित पारेर आफ्नो पार्न सकिन्छ। यसबाट नै जीवन सुखमय बनाउन सकिन्छ। मैले गरेको र बुझेको यति हो। त्यस मानिसका कुरा सुनेर राजा अत्यन्त खुसी भए र उसलाई आफ्नो सेनापति बनाए। भाइ बहिनीहरू, भाले ल्याउन कसरी सम्भव भयो? राजाले त्यो सोधेका थिए र त्यसको उत्तरमा तेस्रो व्यक्तिले भनेको कुरा हो यो। चरा डराएको थियो। डराएको चरालाई झन् बल प्रयोग गर्ने भने झन् भाग्छ, समाउन सकिँदैन। त्यसकारणले उसलाई मनपर्ने काम गरेँ, हाकपारे सुनाएँ, बाँसुरी सुनाएँ, उसलाई मनपर्ने चारो खुवाएँ। उसले मबाट माया पायो, मेरो मिठो बोलीबाट प्रभावित भयो र मसँग नजिकियो। त्यसकारणले उसलाई मैले यहाँ ल्याउन सकेँ। यसबाट के बुझिन्छ त भन्दा, मिठो बोली वचन गऱ्यौँ भने, असल व्यवहार गऱ्यौँ भने, माया गर्न हामीले सिक्यौँ, मायालु व्यवहार गऱ्यौँ भने सबैलाई प्रभाव पार्न सकिन्छ र जीवनलाई सुखमय, सुखले भरिएको बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यो कथाको निष्कर्ष हो। यो कुरा चाहिँ तेस्रो व्यक्तिले राजालाई भनेको हो। तेस्रो व्यक्तिको यो काम र यो व्यवहार राजालाई मन पर्यो र उनले घोषणा गरे अनुसार उसलाई देशको सेनापति बनाए। भाइ बहिनीहरू, कथा सकियो। अब हामी यहाँ रातो लागेका शब्दहरू हेर्नुहोस् त, नम्र, व्यवहार र सुखमय, यी शब्दहरूको बारेमा चर्चा गरौँ है। व्यवहार शब्दको उच्चारण के हो? हेर्नुहोस् त, व्यवहारमा दुईटै वको प्रयोग छ, व्य व, तर उच्चारणमा त्यस्तो हुन्न। भनेपछि कस्तो हुन्छ त्यसको उच्चारण? हेर्नुहोस् त, व्यवहार दुईटै वको ठाउँमा उच्चारण चाहिँ ब नै हुन्छ, व्यवहार। अनि हार पनि नभएर उच्चारणमा हार हुन्छ। यसरी व्यवहार शब्दको शुद्ध उच्चारण हो व्यवहार, 3 अक्षरले बनेको शब्द हो। अब यसको अर्थ के होला त? व्यवहार, कामकाज। यसको अर्थ हो कामकाज। व्यवहार शब्दको अर्थ चाहिँ आचरण पनि हुन्छ। हामीले गरेको काम, आचरण, त्यो काम नै के हो त? व्यवहार हो। त्यसकारणले व्यवहार शब्दको अर्थ कामकाज वा आचरण। अब यसलाई चाहिँ वाक्यमा प्रयोग गरौँ। सहयोगी व्यवहार सबैलाई मनपर्छ। यहाँ चित्रमा हेर्नुहोस् त, यहाँ एकले अर्कालाई सहयोग गरिरहेको तपाईँ देख्नुहुन्छ। त्यो सहयोगी व्यवहार चाहिँ सबैलाई मनपर्छ। यसको वाक्य रचना भयो। अब शब्दार्थ हेर्नुहोस् त, नम्र। नम्र हुँदै भन्यो भनेर अघि हामीले पाठमा पढ्यौँ। नम्र, नम्र शब्दको अर्थ के होला त? अनुमान गर्नुहोस् त। नम्र शब्दको अर्थ घमण्ड नगर्ने, घमण्ड नगर्ने, अथवा नरम स्वभावको, नरम स्वभावको नम्र शब्दको अर्थ घमण्ड नगर्ने या नरम स्वभावको या शिष्ट नम्र शब्दको अर्थ हो। अब यसलाई वाक्यमा प्रयोग गरौँ। नम्र व्यवहारले सबैको मन जित्न सकिन्छ। यसरी हामी शब्दलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। अब यसपछि एउटा अर्को शब्द, सुखमय। सुख भनेको त तपाईँलाई थाहा छँदैछ। सुख, आनन्द, हर्ष, खुसी, सुख। सुखमय भनेको चाहिँ के होला यसको अर्थ? अनुमान गर्नुहोस् त।
सुखै सुखले भरिएको। मय भनेपछि धेरै धेरै छ भने मय हुन्छ, सुखमय, जलमय, पानी धेरै छ भने जलमय। मयले चाहिँ धेरै प्रचुर अर्थ बताउँछ। त्यस कारणले सुखमय भनेको सुखै सुखले भरिएको, आनन्दमय। अब यसलाई वाक्यमा हेर्नुहोस्, सुखमय जीवनको चाहना सबैले गर्दछन्। यसरी हामी आफूले जुन शब्दको अर्थ जानेका छौँ, बुझेका छौँ, त्यो शब्दलाई हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। भाइ बहिनीहरू, अब तपाईँहरूलाई म यसपछि अर्को अभ्यासतिर प्रवेश गराउँछु। हेर्नुहोस् त, अर्को अभ्यास छ ठिक बेठिक छुट्याएर लेख्ने। हामीले अहिले जुन अनुच्छेद पढ्यौँ 11, 12, 13, 14, त्यही अनुच्छेदबाट हामी ठिक बेठिक छुट्याउने अभ्यास यहाँ गर्दैछौँ। भाले खोज्न गएका व्यक्तिहरू 6औं दिन फर्किए। यो भनाइ ठिक होला कि बेठिक होला? 6औं दिन खोज्न गएको 6 दिन, 6औं दिन फर्किए। यो भनाइ ठिक हो त? होइन, यो भनाइ बेठिक हो। उनीहरू 7औं दिन फर्किएका थिए। अब अर्को हेर्नुहोस् त, तेस्रो व्यक्तिले भाले लिएर आयो। यो भनाइ ठिक कि बेठिक? ठिक, यो भनाइ ठिक हो। अब पशुपन्छीलाई हप्काएर आफ्नो बनाउन सकिन्न। ठिक कि बेठिक? हप्काएर आफ्नो बनाउन सकिन्छ त? सकिन्न। त्यस कारणले यो भनाइ ठिक हो। अब अर्को हेर्नुहोस्, तेस्रो व्यक्ति गीत गाउँदै आयो। गीत गाउँदै आएको हो त तेस्रो व्यक्ति? गीत गाउँदै आएको हो भने ठिक, होइन भने बेठिक। गीत गाउँदै आएको होइन, त्यस कारणले यो भनाइ के हो त? बेठिक हो। भाइ बहिनीहरू, ठिक बेठिक छुट्याउने अभ्यास बुझ्नुभयो नि? अब कसले कसलाई भनेको हो त्यो अभ्यास पनि गरिहालौँ है। तिमीले लगेको लिसोपासो पनि जस्ताको तस्ताको तस्तै छ। तिमीले लगेको लिसोपासो पनि जस्ताको तस्तै छ। कसले भनेको होला यो? राजाले। स्याबास। कसलाई भनेको हो? दोस्रो व्यक्तिलाई, तेस्रो व्यक्तिलाई, पहिलो व्यक्तिलाई? तेस्रो व्यक्तिलाई। राजाले तेस्रो व्यक्तिलाई भनेको। अब अर्को बनाइ हेर्नुहोस्, मैले यो चरा डराउँदै आएको देखेँ। कसले भनेको यो? कसलाई भनेको? तेस्रो व्यक्तिले राजालाई भनेको। यसै गरी अर्को भनाइ छ, हेर्नुहोस् त, उल्टै केही नगरिकन काँधमा राखेर पो भालेलाई ल्यायो। कसले भनेको होला? उल्टै केही नगरिकन काँधमा राखेर पो भालेलाई ल्यायो। राजाले तेस्रो व्यक्तिलाई। अनि मैले यसलाई खुसी पार्न थालेँ। यसलाई भनेको भालेलाई। भालेलाई कसले खुसी पारेको थियो? तेस्रो व्यक्तिले। त्यस कारणले यो भनाइ तेस्रो व्यक्तिले राजालाई भनेको हो, तेस्रो व्यक्तिले राजालाई भनेको हो। भाइ बहिनीहरू, अब हामीले अहिलेसम्म जति कुराहरू सिक्यौँ, पढ्यौँ, त्यसको आधारमा तपाईँहरूलाई एउटा अभ्यास कार्य दिन्छु है। हेर्नुहोस् है त, ठिक उत्तर छान्ने। भाले खोज्न गएका व्यक्तिहरू कति दिनमा दरबार फर्किए? अघि हामीले यस विषयमा चर्चा गरिसकेका छौँ। भाले खोज्न गएका व्यक्तिहरू कति दिनमा दरबार फर्किए? 5 दिनमा, 6 दिनमा, 7 दिनमा, 8 दिनमा? अब अर्को प्रश्न, तेस्रो व्यक्ति भाले खोज्न कता गएको थियो? मकालु हिमालतिर, चिचिलाको जङ्गलतिर, सुनकोशीतिर, सप्तकोशीतिर? विचार गर्नुहोस् त। अब अर्को प्रश्न, तेस्रो व्यक्तिले भालेलाई कहाँ राखेर ल्यायो? उसले कहाँ राखेको थियो भालेलाई ल्याउँदाखेरि? हेर्नुहोस् त, काँधमा राखेको थियो, शिरमा राखेको थियो, पेरुङ्गोमा राखेको थियो या बोरामा राखेको थियो? विचार गर्नुहोस् है। विचार गरेर उत्तर के हो ठहर गर्नु होला। अब अर्को प्रश्न, तेस्रो व्यक्तिलाई भालेले विश्वास गर्नुको कारण के हो? भालेले तेस्रो व्यक्तिलाई विश्वास गर्यो, उसको काँधमा बसेर आयो। विश्वास गर्नुको कारण के हो? तेस्रो व्यक्तिको विचार हो, या असल व्यवहार हो, या चारो खुवाउने बानी हो, या निडर स्वभाव हो? यसको उत्तर पनि तपाईँहरूले पहिचान गरिसक्नु भएको छ, गर्न सक्नुहुन्छ।
भाइ बहिनीहरू, अहिलेसम्म हामीले के सिक्यौँ त, के पढ्यौँ त? 1 देखि 14 अनुच्छेदसम्म हामीले सस्वर पठन गऱ्यौँ। त्यहाँ आएका केही शब्दहरूको शुद्ध उच्चारण गर्न सक्यौँ, केही शब्दहरूको अर्थबोध गऱ्यौँ, अर्थबोध गरेका शब्दहरूलाई हामीले वाक्यमा प्रयोग गऱ्यौँ, ठिक बेठिक छुट्याउने अभ्यास गऱ्यौँ, अनि कसरी कसलाई भनेको हो भन्ने अभ्यास पनि हामीले गऱ्यौँ। तपाईँहरूले हामीले कक्षामा गरेका कार्यहरू बुझिरहनु भएको छ नि, होइन? हो, बुझिरहनु भएको छ। अब फेरि हामी अगाडि बढौँ है त। भाइ बहिनीहरू, अब हामीहरू बोध प्रश्न उत्तर अभ्यास गरौँ है। तपाईँहरूका लागि मैले बोध प्रश्नोत्तर अभ्यास गर्नका लागि भनेर केही प्रश्नहरू लिएर आएको छु। ती प्रश्नहरू म यहाँ सेतो पाटीमा टाँस्छु। यसलाई ध्यान दिएर हेर्नुहोस् है। भाइ बहिनीहरू, हेर्नुहोस् त, क नम्बरमा भाले कसले लिएर आयो? यी प्रश्नहरूको उत्तर पनि विचार गर्नुहोस् है सँगसँगै। ख नम्बरमा तेस्रो व्यक्तिले के थाहा पायो? ग नम्बरमा राजाको छटपटीको कारण के हो? चौथो प्रश्न, राजाले किन तेस्रो व्यक्तिलाई सेनापति बनाए? भाइ बहिनीहरू, यी प्रश्नहरू हेरिसकेपछि, सुनिसकेपछि तपाईँहरूले यी प्रश्नहरूको उत्तर पनि विचार गरिसक्नुभयो, पक्कै पनि विचार गरिसक्नुभयो, किनकि हामीले भर्खर यिनै विषयमा चर्चा गरेका थियौँ। अब भाले कसले लिएर आएको? भन्नुहोस् त, कसले लिएर आएको? स्याबास, भाले तेस्रो व्यक्तिले लिएर आयो। भाले कसले लिएर आयो? भाले तेस्रो व्यक्तिले लिएर आयो। अर्को प्रश्न के थियो? तेस्रो व्यक्तिले के थाहा पायो? तेस्रो व्यक्तिले के थाहा पायो? के थाहा पाएको थियो भन्नुहोस् त? कसैलाई डर देखाएर आफ्नो बनाउन सकिँदैन भन्ने कुरा थाहा पाएको थियो होला, होइन त? हेर्नुहोस् त यसको एन्सर, तेस्रो व्यक्तिले लखेटेर, लिसो पासो राखेर वा जाल थापेर भालेलाई समात्न सकिँदैन भन्ने कुरा थाहा पायो। तेस्रो प्रश्न, राजाको छटपटीको कारण के हो? राजा किन छटपटाएका थिए? किन छटपटाएका थिए? राजालाई किन छटपटाहट भयो? हेर्नुहोस् त, 6 दिनसम्म पनि भाले खोज्न गएका मानिसहरू सम्पर्कमा नआउनु नै राजाको छटपटीको कारण हो। भाले खोज्न गएका 3 जना व्यक्तिहरू 6 दिन भइसक्यो फर्केर आएका छैनन्, सम्पर्कमा छैनन्। त्यसै भएर राजालाई छटपटी भएको। अब अन्तिम प्रश्न, राजाले किन तेस्रो व्यक्तिलाई सेनापति बनाए? किन सेनापति बनाए राजाले तेस्रो व्यक्तिलाई? यो त सजिलो छ, तपाईँहरूले बुझिसक्नु भएको छ। सुन उगेल्ने भालेलाई खोजेर ल्याउन सफल भएको हुनाले राजाले तेस्रो व्यक्तिलाई सेनापति बनाए। भाले ल्याउन जसले सक्छ त्यसलाई सेनापति बनाउँछु भन्ने राजाको घोषणा थियो, त्यसैले तेस्रो व्यक्तिलाई राजाले सेनापति बनाए। बुझ्नुभयो त? स्याबास। अब यसपछि हामी संक्षिप्त प्रश्न उत्तर गर्नेछौँ। संक्षिप्त प्रश्न उत्तर भनेको 1 वाक्य 2 वाक्यमा आउने बोध प्रश्नको उत्तर जस्तो छोटो छोटो नभएर केही लामो तर धेरै लामो होइन, त्यो मध्यम खालको उत्तरलाई हामी संक्षिप्त उत्तर भन्छौँ। अब संक्षिप्त उत्तर आउने प्रश्नहरूको केही अभ्यास गरौँ है हामी। पहिलो प्रश्न तपाईहरूलाई, सबै मानिसहरू किन छक्क परे? मानिसहरू छक्क परेका छन्, डाँडामा बसेर हेरेका छन्, उनीहरू छक्क परेका छन्। किन छक्क परेका हुन् त सबै मानिसहरू? तेस्रो व्यक्तिले भाले लिएर आएको देखेर, त्यो भाले पनि समातेर होइन, भाले आफै बसेको छ काँधमा, त्यो देखेर छक्क परेका हुन्। अब यही कुरालाई धेरै छोटो र धेरै लामो नबनाइकन मध्यम आकारमा यसको उत्तर हामीले लेख्नुपर्छ। यसको नमुना हेर्नुहोस् है त, म तपाईँलाई पढेर सुनाउँछु। भाले खोज्न गएका 3 जना व्यक्तिहरू 6 दिनसम्म सम्पर्कमा आएनन्। 7औं दिन माङखालुङ हिमाल र चिचिलाको जङ्गलतिर भाले खोज्न गएका पहिलो र दोस्रो व्यक्ति रित्तै फर्किए। सबैलाई भाले नभेटिने पो हो कि भन्ने लाग्न थाल्यो। यस्तो अवस्थामा बाँसुरीको मिठो धुन सुनियो।
सप्तकोशी वरपर भाले खोज्न हिँडेको तेस्रो व्यक्ति बाँसुरी बजाउँदै आउँदै थियो। उसले काँधमा भागेर गएको सुन उघेल्ने भाले बोकेको थियो। उसले त्यो भाले राजालाई जिम्मा लगायो। भाले नभेटिने पो हो कि भन्ने चिन्ता भएको अवस्थामा तेस्रो व्यक्तिले भाले ल्याएर राजालाई दिएको देख्दा सबै मानिसहरू छक्क परे। भाले नभेटिएला कि नपाइएला कि भन्ने अवस्थामा तेस्रो व्यक्तिले भाले ल्याएर राजालाई दियो, त्यो देखेर सबै मानिसहरू छक्क परे। यसको उत्तर यही हो। अब दोस्रो प्रश्न, तेस्रो व्यक्तिले कसरी भाले समातेर ल्यायो? भाले ल्याउन सफल भएको व्यक्ति तेस्रो व्यक्ति हो। ऊ कसरी सफल भयो? उसले कसरी भाले समातेर ल्यायो? भाइ बहिनीहरू, यसको उत्तर तपाईहरू पनि लेख्न सक्नुहुन्छ। मैले लेखेको उत्तर म तपाईलाई सुनाउँछु है त। तेस्रो व्यक्ति सुझबुझ सहित पशु पन्छीसँग उचित व्यवहार गर्न जान्दथ्यो। पहिलो र दोस्रो व्यक्तिले डर देखाएर लिसोपासो थापेर समाउन खोजेकाले भाले निकै डराएको र भागेर सप्तकोशीतिर आएको कुरा उसले बुझ्यो। त्यसैले उसले भालेलाई मन नपर्ने कुनै पनि नराम्रो काम गरेन। बरु बाँसुरीको धुन र हाकपारे गीत सुनायो। भालेलाई मनपर्ने चारो खुवायो। तेस्रो व्यक्तिको यही असल व्यवहारले भाले प्रभावित भयो र उसको नजिक आयो अनि टाउकामै बस्न थाल्यो। यसरी मायालु र असल व्यवहारका कारण तेस्रो व्यक्तिले भाले समातेर ल्यायो। अनि तेस्रो व्यक्तिले भाले समातेर ल्याउन सक्नुको मुख्य कारण के रहेछ त भन्दा मायालु व्यवहार, असल व्यवहार। त्यही व्यवहारका कारण उसले भाले समातेर ल्यायो। भाइ बहिनीहरू, अब संक्षिप्त प्रश्नोत्तरको अब एउटा प्रश्न, पशुपन्छीहरू पनि कस्तो व्यवहार चाहँदा रहेछन्? हामी राम्रो व्यवहार चाहन्छौँ, अरूबाट असल व्यवहारको हामी आशा राख्दछौँ। पशुपन्छीहरू चाहिँ कस्तो व्यवहार चाहँदा रहेछन् त? प्रश्नले यही कुरा सोधेको हो। अब यसको उत्तर हेर्नुहोस् है त, म तपाईहरूलाई सुनाउँछु। पशुपन्छीहरू पनि मानिस जस्तै प्रेमका भोका हुन्छन्। उनीहरू निर्भय भएर बाँच्न चाहन्छन्। उनीहरूको पनि भावना हुन्छ। प्रेम वा घृणाको अनुभव पशुपन्छीले पनि गर्न सक्छन्। त्यसैले मानिसलाई जस्तै उनीहरूलाई पनि आफ्नो बनाउने हो भने मिठो वचन बोलेर मायालु व्यवहार गर्नुपर्छ। पहिलो र दोस्रो व्यक्तिको गलत व्यवहारका कारण डराएर भागेको भाले तेस्रो व्यक्तिसँग आकर्षित हुन्छ, किनकि उसले मिठो वचन र असल व्यवहार प्रदर्शन गरेको छ। उसको प्रेम र सद्भावबाट प्रभावित भई भाले खुसी हुन्छ र उसँग नजिकिन्छ अनि उसको टाउकामै आएर बस्न थाल्छ। यसबाट के स्पष्ट हुन्छ भने पशुपन्छीहरू पनि मानिसबाट मिठो वचन, माया र असल व्यवहार चाहँदा रहेछन्। भाइ बहिनीहरू, संक्षिप्त प्रश्नोत्तर कसरी लेखिँदो रहेछ, कसरी लेख्नुपर्छ पक्कै पनि तपाईहरूले थाहा पाइसक्नु भएको छ। त्यसकारणले अब हामी अर्को अभ्यासतिर लागौँ है। अब हामी भाव विस्तार कसरी गर्ने त्यसका बारेमा थोरै चर्चा गरौँ। पाठका विशिष्ट भनाइहरूलाई भाव विस्तार गर्ने गरिन्छ। भाव विस्तार गर्दाखेरि विस्तार गर्न दिएको जुन अंश छ, हरफ छ या पंक्तिहरू छन्, तिनीहरू कहाँबाट ल्याइएका हुन्, त्यो पंक्तिले के भन्न खोजेको छ, त्यो कसले कसलाई भनेको हो, त्यसको चाहिँ अलिकति चर्चा गरेर अनि बल्ल दिएको भनाइको विस्तार गरिन्छ। त्यसलाई विभिन्न उदाहरणहरू दिएर, विभिन्न दृष्टान्तहरू दिएर त्यो कुरालाई स्पष्ट पार्ने काम गर्नुपर्छ। यसैलाई भाव विस्तार गर्ने भनेर भनिन्छ। भाव विस्तार तपाईहरूले गर्दै आउनुभएको छ। अब यहाँ चाहिँ पाठको अभ्यास 4मा भाव विस्तार गर्न दिएको छ। त्यहाँ के छ त भन्दा कसैलाई पनि हप्काएर, दब्काएर, लखेटेर, दुःख दिएर आफ्नो बनाउन सकिँदैन। मिठो बोली, वचन र व्यवहारले प्रभावित पारेर आफ्नो पार्न सकिन्छ। यो तेस्रो व्यक्तिले राजालाई भनेको
यो भनाइ असाध्यै मार्मिक छ, महत्त्वपूर्ण छ। त्यसकारणले यसलाई चाहिँ हामीले यसले भन्न खोजेको कुरालाई स्पष्ट पार्नुपर्छ, व्याख्या गर्नुपर्छ। यसैलाई भाव विस्तार गर्ने भनेर भनिएको हो। अब यसलाई कसरी भाव विस्तार गर्ने, कसरी लेख्ने, यसको सन्दर्भका कुराहरू, पाठसँग यसको सन्दर्भका कुराहरूलाई पहिलो अनुच्छेदमा र व्याख्या गरिएको मूल व्याख्या गरिएको खण्डलाई चाहिँ दोस्रो अनुच्छेदमा गरेर भाव विस्तार गर्दाखेरि सजिलो हुन्छ। भाव विस्तारको नमुना मैले यहाँ तयार गरेको छु, तपाईहरुलाई म पढेर सुनाउँछु। सुन्नुस् है त। दिइएको गद्यांश नेपाली किताब कक्षा 7 को सुन उगेल्ने भाले कथाबाट लिइएको हो। कथाकार मातृका तिमसिनाले लेखेको यो कथामा पशुपन्छीहरू पनि मानिसबाट प्रेम र असल व्यवहारको चाहना राख्दछन् भन्ने देखाइएको छ। तेस्रो व्यक्तिले भागेको सुन उगेल्ने भालेलाई असल व्यवहारबाट प्रभावित बनाई दरबारमा ल्याएको थियो। उसले आफ्नो सफलताको रहस्य खोल्दै राजालाई उक्त कुरा बताएको हो। यसरी यहाँ चाहिँ भाव विस्तार गर्ने दिएको अंशको पृष्ठभूमि के हो, सन्दर्भ के हो, त्यो कुरो यो पहिलो अनुच्छेदमा आएको छ। अब दोस्रो अनुच्छेदमा चाहिँ हामीले भाव विस्तार गर्नुपर्छ। सुन्नुस् है त। कसैलाई आफ्नो बनाउन उसलाई मनपर्ने काम गर्नुपर्छ। मिठो बोली र असल व्यवहार सबैलाई मनपर्छ। घरपालुवा जनावरहरूले हामीलाई विश्वास गर्छन् र हाम्रो निर्देशन पालना गर्दछन्, किनकि हामीले उनीहरूलाई माया गरेका हुन्छौँ, संरक्षण गरेका हुन्छौँ। तिनै पशुलाई हप्काउने, हिर्काउने र दुःख दिने काम गर्यौँ भने भाग्न वा हामीलाई नै आक्रमण गर्न सक्छन्। कथामा पनि पहिलो र दोस्रो व्यक्तिले भालेलाई सताएको हुनाले भाले भाग्यो, तर तेस्रो व्यक्तिको माया, सद्भाव र मिठो वचनका कारण आफै नजिकियो। अतः बल प्रयोग गरेर, डर देखाएर वा तर्साएर गर्न नसकिने काम मिठो वचन र असल व्यवहारबाट सजिलै गर्न सकिन्छ। यही भाव माथिको भनाइमा व्यक्त भएको छ। यसरी हामीले कुनै पनि अंशलाई, हरफलाई, वाक्यलाई हामी भाव विस्तार गर्न सक्छौँ र तपाईहरु पनि यसै गरी भाव विस्तार गर्नुहोला है। भाइ बहिनीहरू, अब हामी अर्को एउटा अभ्यासतिर लागौँ। त्यो अभ्यास हो लामो उत्तर लेख्ने अभ्यास। हामीले बोध प्रश्नोत्तर भनेर छोटो उत्तर लेख्न पनि सिक्यौँ, संक्षिप्त प्रश्नोत्तर भनेर मध्यम खालका उत्तरहरू लेख्न पनि सिक्यौँ। अब यो चाहिँ लामो उत्तर हो। तपाईहरुको पाठमा हेर्नुस् त, 5 नम्बरमा यो प्रश्न सोधिएको छ। पहिलो र दोस्रो व्यक्तिले समात्न नसकेको भालेलाई तेस्रो व्यक्तिले काँधमा राखेर दरबारमा ल्याउन सक्नुको कारण के हो? पहिलो र दोस्रो व्यक्तिले त सकेनन्, तेस्रो व्यक्तिले त नसमातिकन भाले आफै उसको पछि आएको छ, काँधमा बसेर आएको छ। त्यसरी तेस्रो व्यक्तिले आफ्नो काँधमा राखेर दरबारमा ल्याउन सक्नुको कारण के हो त? यसको लामो उत्तर हामीले लेख्नु पर्यो। यसमा चाहिँ अलिकति पृष्ठभूमिका कुराहरू लेख्ने, पहिलो र दोस्रो व्यक्तिले समात्न नसकेका कुराहरू अलिकति लेख्ने र तेस्रो व्यक्तिले कसरी ल्याउन सक्यो त्यो कुराहरू अर्को अनुच्छेदमा लेख्ने। त्यसो गर्दा यो उत्तर लामो हुन्छ। त्यसकारण लामो उत्तर भनेपछि कम्तीमा पनि 2 अनुच्छेद चाहिँ लेख्नै पर्छ। अब हेर्नुहोस् है त, यसको उत्तरको नमुना म तपाईहरुलाई पढेर सुनाउँछु। सुन उगेल्ने भाले खोजेर ल्याउने अठोट 3 जना व्यक्तिले गरेका थिए। उनीहरूले भाले समात्न आवश्यक पर्ने जाल, डोरी, लिसोपासो पनि साथमै लगेका थिए। उनीहरूमध्ये पहिलो र दोस्रो व्यक्तिले भालेलाई समात्न लिसोपासो थापे, डोरीको प्रयोग गरे। यो सबै थाहा पाएको भाले डराएर बेग हान्दै भाग्यो। पहिलो र दोस्रो व्यक्तिले हप्काई दप्काई गरी लिसोपासोको प्रयोग गरेर भालेलाई समात्न खोजेकाले उनीहरू असफल भए। यो पहिलो र दोस्रो व्यक्तिले समात्न नसकेको कुरा चाहिँ यो पहिलो अनुच्छेदमा हामीले राख्यौँ। अब दोस्रो अनुच्छेदमा चाहिँ तेस्रो व्यक्तिले कसरी दरबारमा ल्याउन सक्यो त्यो कुरा लेख्नुपर्छ। सुन्नुहोस् है त। तेस्रो व्यक्तिले जाल थापेन, डोरी र लिसोपासोको प्रयोग पनि गरेन, किनकि उसले भाले डराएको छ भन्ने कुरा बुझ्यो। उसले डराएको भालेलाई बलजफ्ती समाउन नसकिने कुरा थाहा पाएको थियो। अतः उसले भालेलाई प्रभावित पार्ने प्रयास गर्यो।
हाक पारे गीत र बाँसुरीको धुन भालेलाई सुनायो अनि उसलाई मनपर्ने चारो खुवाउन थाल्यो। तेस्रो व्यक्तिले भालेलाई 2-3 दिनसम्म मनपर्ने व्यवहार गरियो। उसको यो व्यवहार भालेलाई मन पर्यो र प्रभावित भयो। भाले खुसीका साथ आफै त्यो मानिसको नजिकमा गयो र टाउकामै बस्न थाल्यो। यसरी तेस्रो व्यक्तिले मिठो वचन र असल व्यवहार प्रदर्शन गरियो। प्रेमपूर्वक भालेको मन जित्ने काम गरेका कारण तेस्रो व्यक्तिले भालेलाई आफ्नो काँधमा राखेर दरबारमा ल्याउन सकेको हो। यसरी हामी प्रश्नको लामो उत्तर पनि लेख्न सक्छौँ। भाइ बहिनीहरू, अब हामीले यति क्रियाकलापहरू गरिसकेपछि तपाईँहरूका लागि पनि एउटा अभ्यास छ है, खाली ठाउँ गर्ने अभ्यास। कोष्टकमा दिएका शब्दहरूबाट मिल्दो शब्द छानेर खाली ठाउँ भर्ने प्रयास गर्नुहोस् है त। दरबारको केही पर मादलको, बाँसुरीको वा सारङ्गीको मिठो धुन सुनियो। कुन बाजाको मिठो धुन सुनिएको हो तपाईँहरूले बुझिसक्नु भएको छ। अब दोस्रो, तेस्रो व्यक्तिले भालेलाई जिम्मा लगायो, राजालाई, रानीलाई र मन्त्रीलाई। यो पनि तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। ग नम्बरमा बिस्तारै यो भाले मेरो हुँदै गयो, प्रिय हुँदै गयो, साथी हुँदै गयो वा नजिक हुँदै गयो। यो पनि तपाईँहरूले बुझिसक्नु भएको छ। र अन्तिम घ नम्बरमा राजाले तेस्रो व्यक्तिलाई बनाए, सल्लाहकार बनाए, सेनापति बनाए, मन्त्री बनाए। के बनाए हजुरहरूलाई थाहा छँदैछ। त्यो मिल्दो उत्तर चाहिँ यो खाली ठाउँमा भरिदिनु होला है त। भाइ बहिनीहरू, अहिले हामीले के सिक्यौँ त? बोध प्रश्नको उत्तर लेख्न सिक्यौँ, संक्षिप्त प्रश्नको उत्तर लेख्न सिक्यौँ, लामो उत्तर आउने प्रश्नको समाधान कसरी गर्ने, उत्तर कसरी लेख्ने त्यो पनि सिक्यौँ, भाव विस्तार गर्न सिक्यौँ, यसै गरी खाली ठाउँ भर्न पनि सिक्यौँ। भाइ बहिनीहरू, आज हामीले जे सिक्यौँ त्यो सबै कुरा तपाईँहरूले बुझ्नुभएको छ भन्ने मलाई लागेको छ र बुझेका कुराहरूलाई हजुरहरूले अभ्यास गर्दै जानुहुन्छ भन्ने विश्वास मैले लिएको छु। आजलाई तपाईँहरूसँग बिदा चाहन्छु। नमस्ते।